फरवर्ड सन्तोष साहुखला च्यासर युवा क्लबबाट ए डिभिजन लिग खेल्न जापानबाट नेपाल आइपुगेका छन्। बिहीबार नेपाल आइपुगेका उनी शनिबारको खेलका लागि उपलब्ध रहेको टोलीका व्यवस्थापक शंकर बेन्जनकारले जानकारी दिए। सन्तोष बिहीबार आएका हुन्। हिजो टोलीसँग प्रशिक्षण पनि गरे। उनको आगमनले टोलीको मनोबल बढेको छ। शनिबारको लागि उपलब्ध हुन्छन् बेन्जनकारले भने। गत सिजन च्यासलबाट नै खेलेका सन्तोषले ए डिभिजन लिगमा 100 गोलको आँकडा पूरा गरेका थिए। च्यासलले यस सिजन उनी टोलीमा रहने अपेक्षा सहित नै लिगको तयारी गरेको थियो, तर कोरोना संक्रमण र विविध मापदण्डका कारण उनी समयमा आउन सकेका थिएनन्। उनले शनिबार संकटा विरुद्ध खेलमा खेल्ने बलियो सम्भावना रहेको छ। लिगको सुरुवातमा नै च्यासलका प्रशिक्षक तथा सन्तोषका दाजु बालगोपाल साउखलले टोलीको आक्रमण उनले नै सम्हाल्ने बताएका थिए। सन्तोषको आगमनले टोलीको आक्रमण बलियो हुने पक्का छ। हाल टोलीमा सुसन लामा, राजीव लोपचन र इटालियन विकास मेरेग्लियाले आक्रमण सम्हाल्दै आएका थिए। कर्ण लिम्बू पनि पछिल्लो दुई खेलपछि पहिलो रोजाइमा रहेका छन्। च्यासल लिगमा सर्वाधिक कम गोल गर्ने टोलीमा पर्दछ। टोलीका लागि सबै गोल डिफेन्डर रमेश बर्तौलाले नै गरेका छन्। उनले लिगको 3 खेलमा सुरुवात तथा 2 खेलमा वैकल्पिक खेलाडीका रूपमा खेल्दै कुल 268 मिनट खेलेका छन्। आर्मी विरुद्ध चौथो खेलमा चोट बोकेपछि उनले जाउला खेल विरुद्ध खेल गुमाएका थिए। शेर्पा विरुद्ध पहिलो हाफमा नै मैदान प्रवेश गर्दै उनले पुनरागमन गरेका थिए। उक्त खेलमा 3-1 हार बेहोरे पनि उनले 1 मात्र गोल गरेका थिए। च्यासलले लिगको 6 खेलमा 1 जित र 1 बराबरीको नतिजा निकाल्दा 3 खेलमा भने हार बेहोरेको छ। दोस्रो खेलमा एपिएफलाई 1-0 हराएको च्यासलले तेस्रो खेलमा एनआरटीसँग 1-1 बराबरी खेल्दै अङ्क खोसेको थियो। त्यसैता टोलीले लगातार 3 खेलमा हार बेहोरेको छ। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनुहोला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त, यति भन्दै अर्को भिडियोमा भेट्ने भाषासहित अहिलेलाई हामी छुट्टिन्छौँ। छ नेपाल।